श्री सरस्वती नमः। श्री गुरुचरण कमलेभ्यो नमः। हरि सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति सुशांति भवतु। पुराण पुरुषोत्तम भगवान की श्री शिव महापुराण की उमा महेश्वर भगवान की काशी विश्वनाथ भगवान की गंगा मैया की यमुना महारानी की बाके बिहारी लाल की राधा दामोदर भगवान की सीताराम भगवान की पवन पुत्र हनुमान की सद्गुरुदेव जी महाराज की भारत माता की गौ माता की गुप्तेश्वर भगवान की भगवान की भगवान की भगवान की जय जय श्री राधे। हर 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 महादेव शंभो। अनाहद नाद निकुंज ज्ञान लभ्य स्मर हर भगवान देवादिदेव महादेव पशुपतिनाथ को वांग्मय प्रतिमूर्ति स्वरूपा श्री शिव महापुराण एवं भगवान गुप्तेश्वर का श्री चरण में सादर बंदन। यस देव महिमा विराजित स्थापित पूजित समस्त देवी देवताहरूका श्री चरण में सादर बंदन। व्यासासीन गुरुवर यज्ञ में वर्णी भएर रहनुहुने विद्वत विप्रजन साधना का पथ में जीवन समर्पित गर्नुहुने साधु समाज संगीतज्ञ मित्रहरू प्राविधिक साथी पुराण आयोजना गर्नुहुने आयोजक समितिका सम्पूर्ण सदस्यज्यूहरू साथै यस कथा प्राङ्गणमा उपस्थित हुनुहुने धर्मानुरागी सज्जन आमा बुबा दाजुभाइ दिदीबहिनी तपाई सम्पूर्णमा यथायोग्य नमन स्वागत एवं हार्दिक अभिवादन छ। सबैले प्रेमपूर्वक भन्नुहुनेछ एकपटक हर हर महादेव। सबैजना हर हर महादेव। कोही नछुट्नु हर हर।
आज लगभग अन्तिम चरणमा आइसक्यौँ हामी। थुप्रै कथाहरू शिवपुराणको माध्यमले हामीले सुनिसकेका छौँ। केही कुराहरू अब बाँकी होला शिवपुराणभित्रको। जति भन्ने तिनै शास्त्रहरूले, तिनै शास्त्रको माध्यमले, तिनै कथाहरूको माध्यमले धेरै कुरा यहाँहरू समक्ष मैले गरिसकेको छु। तसर्थ धेरै केही भन्न छैन। तथापि हाम्रो धर्म, संस्कृति, सभ्यता, मूल्य, मान्यता जुन परम्परामा हामी हुर्किरहेका छौँ, बढिरहेका छौँ र जसलाई आदर्श मानेर जसलाई हामी पालन गरिरहेका छौँ, त्यसका विषयमा केही समय मैले पनि धेरै कुरा जानेको छैन। अध्ययनकै सिलसिलामा छु। तथापि तपाईहरू जस्तो व्यक्ति भेट्दा केही कुराहरू गर्न मन लाग्छ। यसर्थ कि हामीलाई म बारम्बार भनिरहनेछु, हामीलाई बौद्धिक रूपले पनि, वैचारिक रूपले पनि, विचारमा पनि दास बनाएको रहेछ। शासनले मात्रै होइन, राजनीतिक रूपले मात्रै होइन, वैचारिक रूपले पनि हामी माथि ठुलो अन्याय भएको रहेछ जस्तो लाग्छ। मैले स्कुलमा पढ्दाखेरि सूर्यले पृथ्वीको पानी सोसेर त्यही जलबाट पृथ्वीलाई सिंचन गर्दछ र यो कुरा पाश्चात्य वैज्ञानिकहरूले पत्तो लगाएका हुन् भनेर पढेको थिएँ। स्कुलमा त्यसै गरी हामीलाई पढाइयो, तिनै कुरा पढाइयो, तिनै पढ्दै आइयो। र ती वैज्ञानिक जन्मिनुभन्दा पनि अगाडिको महाभारत ग्रन्थ सबैले सुन्नु भएको छ। महाभारतको कथा धेरै थाहा नभए पनि द्वन्द्वको कथा, कृष्णले अर्जुनलाई उपदेश गरेको गीताको प्रसङ्गहरू, त्यहाँका घटनाहरू चाहिँ धेरैलाई थाहा छ। त्यही महाभारतभित्र अध्ययन गर्दै जाँदा, पढ्दै जाँदा मैले के भेट्टाएँ भने यो कुरा त महाभारतमा पहिल्यै लेखेको रहेछ। सूर्यले समुद्रको पानीलाई किरणहरूद्वारा खिचेर लान्छन् उत्तरायणमा, अनि दक्षिणायनमा गएर फेरि सूर्यले त्यही पानी पृथ्वीलाई वापस गर्छ। त्यसपछि पृथ्वीमा जलको कारणले गर्दा, पानीको कारणले गर्दा अन्नहरूको उब्जनी हुन्छ, पृथ्वी उर्वर बन्दछ। यो कुरा महाभारतमा लेखेको रहेछ बडा स्पष्ट गरी कि सृष्टिको आरम्भकालमा प्राणीहरू जब भोक र प्यासले सन्तप्त हुन लागे, त्यति बेला पिताले जस्तै गरी सूर्यले आफ्ना तीक्ष्ण, तीखो, प्रचण्ड किरणहरूद्वारा समुद्रको जललाई खिच्दछन् आफूतिर। पुरा सृष्टानि भूतानि विद्यन्ते क्षुदया भृशं ततोऽनुकम्पया तेषां सविता स्वपिता यथा। सविता स्वपिता यथा, जसरी स्वपिता आफ्नो पिताले पुत्रहरूको पालन पोषण गर्छन्, सन्तानको पालन पोषण गर्छन्, त्यसै गरी सविता भनेको सूर्यले स्वपिता यथा पिताले पुत्रलाई प्रेम गरे झैँ गरी पुरा सृष्टानि भूतानि, प्राचीन सृष्टि समयमा विद्यन्ते क्षुदया भृशं, जब प्रजाहरू, प्राणीहरू भोक प्यासले सन्तप्त हुन लागे त्यति बेला गत्वोत्तरायणं तेजो हो रसानुद्दित्य, रश्मिभी भनेको किरणहरूद्वारा उत्तरायणमा गएर तेजको, प्रकाशको अथवा सूर्यको रश्मिद्वारा, किरणद्वारा जललाई खिच्दछन्। रसानुवृत्य, रसलाई धारण गर्छन्, खिच्छन्। र त्यसपछि दक्षिणायन आव्यक्तो महिम निविशते रवि सूर्यले त्यस पछाडि फेरि दक्षिणायनमा गएर त्यो पानी फेरि पृथ्वीलाई नै फर्काइदिन्छन् भनेर यसरी उल्लेख गरेको रहेछ। त्यसो गर्दा त पाश्चात्य वैज्ञानिकले पत्तो लगाएको कुरो त भएन। यो त्योभन्दा पहिले नै कसैले त्यो कुरामा उल्लेख गरिसकेको छ, त्यो विषयमा बोलिसकेको छ भने त त्यो अर्कोले पत्तो लगाएको त हुँदैन। यस्ता थुप्रै कुराहरू हामीबाट खोसिएका छन् अनि हाम्रा कुराहरू चाहिँ हामी कहिले ती कुराहरूलाई याद पनि गर्दैन। यो वन पर्वको अध्याय 3 को 5 र 6 श्लोकमा छ। महाभारतको वन पर्वको अध्याय 3 को 5 र 6 श्लोकको प्रसङ्ग हो।
यी कुराहरू उल्लेख छन्। अनि हामीलाई हाम्रा कुराहरू पनि पढ्नबाट वञ्चित गर्यो। तिमीहरूका कुरा त केही पनि छैन तिम्रा ठाउँमा, तिम्रा कुरा जति छन् हामीले जानेका कुरा मात्रै श्रेष्ठ छन् भन्दै भन्दै हामीलाई वैचारिक रूपले पनि उनीहरूले नि दास बनाउँदै गए। हामीलाई पनि त्यस्तै लाग्न थाल्यो। हाम्रो भाषा, संस्कृति, मूल्य, मान्यताहरू हामीलाई नराम्रो लाग्न थाल्यो। यो केही पनि छैन, यो सब जस्तो हुँदै गयो भने यस्ता कैयौँ चिज छुटेर गयो। चाहे त्यो ऋषि सुश्रुतले शोध गरेको अपरेसन गर्दा लाग्ने औजारहरूको कुरा किन नहोस्, त्यो पनि यहीँबाट गयो। 117वटा औजारको नाम छ सुश्रुत संहितामा। अपरेसन गर्दा प्लास्टिक सर्जरीको कुरा त्यहीँ लेखेको छ। कृत्रिम अङ्ग लगाउने कुरा त्यहाँ विधि बताएको छ। त्यो त पछि नागार्जुन नाम गरेका रसियाका विद्वानले अङ्ग्रेजीमा अनुवाद गरेपछि संस्कृतबाट, अनि पछि वैज्ञानिकहरूले थालेको भ्यागुता हुँदै अपरेसन गरेर प्रयोग गरेर अनि पछि मान्छेमा सुरु गरेको। त्यो चाहिँ उनीहरूले स्वीकारेका छन्। जुन सर्जरी विद्या हो त्यसको देन चाहिँ ऋषि सुश्रुतले भनेर। तर यस्ता थुप्रै कुराहरू अब हामीले स्थापित गर्न सक्यौँ। त्यसकारण अहिलेको पुस्तालाई, यो नयाँ पुस्तालाई यी कुराहरू भन्न मन लाग्छ। कमसेकम तपाईँले जान्न जरुरी छ जस्तो लाग्छ। ठिक छ, अब हाम्रा संस्कृतिमा कतिपय कमजोरी पनि होलान्, कति नराम्रा पक्षहरू होलान्, हुन्छन् त्यस्तो। त्यो ठुलो कुरो भएन, त्यो आपतको भएन। ठिक छ, तिमीलाई छोड्दै जाउँला, त्याग्दै जाउँला। सबै कुरो हाम्रोमा राम्रो मात्रै छ पनि भनेर तर्क नगरौँ। तर हाम्रो ल ठिक छ, नराम्रै भए पनि अर्काकी आमालाई आमा भन्न त सकिँदैन नि त। तपाईँकी आमा नराम्रै हुनुहुन्छ मान्नुहोस्, तपाईँको माता पुरुष हुनुहुन्छ, गाला पनि चाउरी पर्यो, दाँत पनि झरेर छैन, गिजा मात्रै छ थोत्तै, कपाल फुलेर त्यस्तै हेरि नसक्नु हुनुहुन्छ। अनि अर्काको आमा चाहिँ बडा राम्रो सुन्दर देखेर हाउ ब्युटी भन्दै म तिम्रै आमालाई आमा भन्छु भन्दै जान त मिल्दैन होला नि। एउटा निष्ठावान सन्तानले त्यसो भन्न सक्छ भन्नुहोस् त। यदि हाम्रो आमा थोते छिन्, गाला चाउरी परेको छ, केस फुलेको छ, दाँत झरेको छ भने उसैलाई श्रृङ्गार्ने हो कि हामी त, उसैलाई सजाउने हो। अरूलाई सजाएर केही हुँदैन। आफ्नै आमालाई सजाउने हो, आफ्नो संस्कृतिलाई सजाउने हो। गाला चाउरी परेको छ भने गरिदिउँ न प्लास्टिक सर्जरी, झरे दाँत भने जाउँ न डेन्टलकोमा लिएर, फुल्यो केस भने लगाइदिउँ न मेहन्दी। तर सजाउँ आफ्नै आमालाई। आफ्नै आमालाई आमा भन्ने हो कि अर्काको बोली बोल्दाबाट बिग्रिन्छ चाल। सुँगालेर बाँदरले जस्तो नक्कल गर्नु हुँदैन कि मान्छेले त बुद्धिमान प्राणीले जस्तो नक्कल गर्नुपर्छ गर्दा पनि। हामीले ती पाश्चात्य व्यक्तिहरूको सिको पनि कस्तो सिक्यौँ भने केवल कपडाको सिक्यो कि उनीहरूले कस्तो कपडा लाउँछन्, जुत्ता कस्तो लाउँछन्, त्यो कुरातिर हामीले ध्यान दियौँ। ती विषयहरू अध्ययन गरेन। उनीहरूले के विषय अध्ययन गर्दैछन्? उनीहरूले जस्तै छालाको जुत्ता लाउने हामीले सोच्यौँ, तर छालाको जुत्ता बनाउने कम्पनी खोल्ने कहिले हामीले सोचेनौँ कि। हाम्रा यहाँका चिजहरूलाई प्रयोग गरेर ती चिजहरूलाई निर्माण गरेर बनाउने कुरा हामीले कहिले सोचेनौँ। र हाम्रा चिजहरू हामीले पढेनौँ र त्यसको लागि उनीहरूले धेरै ठुलो षड्यन्त्र गरे हामीमाथि। तिम्रो चिजहरू केही पनि छैन, तिम्रो धर्मभन्दा हाम्रै धर्म राम्रो, तिम्रो भाषाभन्दा हाम्रै भाषा राम्रो, यस्तो चिज हाम्रो दिमागमा हालिदियो। जसले गर्दा हामी यी चिजहरूप्रति आफ्नै आमालाई छिछि दूर गर्न थाल्यौँ। परिणाम त्यही भएको होइन। आफ्नो संस्कृतिलाई थुक्नु भनेको आफ्नै आमालाई थुक्नु होइन। उसको आमा त कति राम्री, म त मेरी आमालाई आमा मान्दिनँ अनि उसको आमालाई आमा भन्छु भन्दै जानु कति बुद्धिमान, कति योग्य व्यक्ति हो त्यो। कल्पना गर्नुहोस् त आफै। तीमाथि अझै नेपाली गोर्खाली होइन, बडा गौरव इतिहास छ। एकपटक अक्कबिन्दे गएछ कि आफ्नो साथीसँग परीक्षा लेख्न जान्छ। म पनि सरकारी नोकरी गर्न पर्यो भनेर चिट चोर्दा चोर्दै पास हुन्छ। संयमले कसो गर्छ, चिट चुराएर पास हुन्छ। पास भइसकेपछि अब मौखिक पनि दिनुपर्छ नि परीक्षा। पहिलो चरण सकेपछि दोस्रो चरणमा मौखिक परीक्षा केही प्रश्नहरू सोधिन्छन्। अब के सोध्छ नि पढेको भए पो भन्न सकिन्छ। गयो त्यही साथीको पछि अनि साथीलाई पठायो पहिले, तँ चाहिँ फर्स्टमा तँ चाहिँ, म दोस्रोमा जान्छु भने। उसले भन्छ नि त भरे भित्र के सोध्यो भने। अनि साथी गयो, पहिलो साथी सोध्यो उसलाई प्रश्न, भारतका प्रधानमन्त्री को हुन्? नरेन्द्र दामोदर दास मोदी भने। ठिक छ, उनी अहिले भर्खरै कहाँबाट आएको? अमेरिकाबाट भने। अच्छा, भारत कहिले स्वतन्त्र भयो? तेस्रो प्रश्न। प्रक्रिया सुरु भयो 1857 मा, सफलता मिल्यो
47 मा भन्यो। अच्छा ठीक छ। पृथ्वी कस्तो छ? धेरै मानिस त बोलो बोलो छ भन्छन्, केही केही चाहिँ चेप्टो पनि बताउँछन्। अच्छा ठीक छ, त्यसो भए पास तिमी। बाहिर निस्क्यो, भित्रबाट कल आयो, ऊ भन्छ हतार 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 बता न के सोध्यो के सोध्यो। अनि उसले फटाफट बताइदिन्छ। भारतको प्रधानमन्त्रीको नरेन्द्र दामोदर दास मोदी। ठिक छ, भित्रबाट बोलाएको बोलाइ गर्न थालेपछि भयो भयो यो प्रश्न छोड्दे, एन्सर भन्दै 1 नम्बर 2 नम्बर म त्यही सुनाइदिन्छु। ठिक छ, फेरि एन्सर भन्दै पहिलो एन्सर भन्नु तैँले नरेन्द्र दामोदर दास मोदी भन्नु, दोस्रो अमेरिका भन्नु, अनि तेस्रो भन्नु तैँले प्रक्रिया सुरु भयो 1857 मा, सफलता मिल्यो 1947 मा भन्नुभयो। ठिक छ, त्यो पनि। अनि धेरैले गोलो गोलो छ भन्छन्, केही मान्छेले चाहिँ चेप्टो पनि छ भन्छन् भन्नुभयो। भयो एकदम। तिम्रो नाम के हो भनेर सोध्यो, नरेन्द्र दामोदर दास मोदी। छक्क पर्यो, भाइ होला नाम हो, ठिक छ कोही बात नै। कहाँबाट आएको भने अमेरिकाबाट भन्छ। हदोगे, तिमी कहिले जन्म्यौ भनेको प्रक्रिया सुरु भयो 1857 मा, म जन्मे 1947 मा। हदोगे भाइ, कमाल गर्थ्यो। तिम्रो दिमाग कस्तो छ भनेको धेरै त गोलो गोलो छ भन्छ, केहीले चेप्टो पनि भन्छ। सोध्नेवालाका दिमाग चेप्टो गरिदियो उसले। अब पास होला त त्यस्तो तरिकाले, पास होला त्यस्तो तरिकाले। मिल्दा जागिर होला जीवन खुसी कल्पना गर्नुहोस् त ल, हुन्छ हुँदैन। अर्काको संस्कृति हामीले अपनाउनु भनेको त्यस्तै हो। अर्काको बोली बोलेर, अर्काको कपडा लगाएर, अर्काको टीका लगाएर हुँदैन। हामीले हाम्रै चिजलाई संरक्षण गर्नुपर्छ। सुधार्नुपर्छ भने हाम्रैलाई सुधार्ने हो, बिग्रेको छ भने बनाउने हाम्रैलाई हो। आमा भन्ने त आफ्नै आमालाई आमा भन्ने, अर्काकी आमालाई आमा भन्न सकिन्छ भन्नु त? यदि अर्काको आमालाई आमा भन्न सकिँदैन भने अर्काको संस्कृतिलाई पनि आफ्नो संस्कृति भन्न सकिँदैन। यति गौरवमय संस्कृति छ। एक चिजहरू कथाको माध्यमले पनि यहाँहरू समक्ष मैले निवेदन गर्दैछु, तर मैले जानेको कुरा अन्तिम सत्य चाहिँ होइन। जान्न यति अझै धेरै कुराहरू हिन्दूहरूको खोजिन बाँकी छ। सनातन परम्परामा, वैदिक परम्पराभित्र यस्ता लाखौँ चिजहरू छन् जो अझै खोजिन बाँकी छ, अझै भेटिन बाँकी छ। अध्ययनका लागि कैयौँ चिजहरू छन्। सामान्य कुसको टुक्रा छ नि, उदाहरणको लागि म तपाईँलाई बताउँ। सामान्य कुसको टुक्रा गुरुहरूले खोज्नुहुन्छ, पूजापाठ गर्दा, श्राद्ध गर्दा, सानो काम गर्दा, सङ्कल्प गर्दा, शिलान्यासै गर्दा पनि चाहिन्छ हो। कुस पिल्जो अनिवार्य चाहिन्छ। जौ त सबैभन्दा राम्रो अन्न, धरतीको सायद पहिलो अन्न जौ हो। जौको कुरा अब पछि गरौँला, कुसको कुरा। कुसमा 11 किसिमका गुणहरू हुन्छन्। त्यत्तिकै कुसको ठाउँमा काँस ल्याउँदा पनि हुन्थ्यो, अरू झारहरू ल्याउँदा हुन्थ्यो। कुसै किन खोजेको? कुसको पिरामा बस्नुभयो भने तपाईँको ब्याकबोनको समस्या जान्छ। नसा चेपिएको र हड्डी खेको चाहिँ जाँदैन। फेरि त्यस्तो कुतर्क गर्न हुन्न, कसैलाई हुन्छ नि त्यसै पनि दुख्छ नि, निउरी दाउदा त्यतिकै पनि दुखिरहने कम्मरको समस्या छ भने कुसको पिरा बनाएर बस्नुहोस्। तपाईँ जाति हुनुहुन्छ, लगातार देखिराख्नु भएको छ, दिनमा दिउँसो 4 घन्टा, बेलुका 2-3 घन्टा म लगातार बसिरहेको छु। कम्मरमा खुब समस्या भयो, एमआरआई गराएँ, चेक गराएँ, सबैतिर डाक्टरहरूलाई भेटेँ। न नसा चेपेको छ भन्छ, न हड्डी खेको छ भन्छ। अनि त्यसपछि मैले आयुर्वेदमा आफैले अध्ययन गरेर खोज्दाखेरि के पत्ता लाग्यो भने कुसको पिरा बनाएर बस्यो भने ठिक हुन्छ भनेपछि अनि मैले त्यो कुरा प्रयोग गरेँ आफैले। म ठिक भएँ भने तपाईँ ठिक हुनुहुन्छ। कुसको आसनमा, त्यही भएर 3टा कुसको टुक्रा लिनुहोस् भन्छ। एउटा चाहिँ आसन मुनि राख्नु भन्नुहुन्न गुरुहरूले, याद गर्नु भएको छ कि छैन? कुसको पिरा बनाउनु छोडिहाल्नु भयो। कुस लिएर कोही गाउँमा आयो भने पनि कुकुर खोलिदिउँ भन्छन् कतिपय ठाउँमा, महत्त्व नबुझेर। अनि पिरा बनाउनु तपाईँले छोडेपछि एउटै टुक्राले भए पनि काम चलाएको गुरुले, बिचरा के गरोस् गुरुले, त्यसैले चलाउनु काम ठिकै छ। अनि कोही बेला गाई बिरामी हुन्छ होइन, गाईहरू पाल्छौँ हामी त, बिरामी हुन्छ गाई। बिरामी भएको बेला पनि हामी दुध दुन्छौँ, दबाई खुवाएको हुन्छ गाईलाई अथवा इन्जेक्सनबाट दिएको हुन्छ। त्यति बेला त्यो दुधमा पनि उसको रोग आउने सम्भावना बढी हुन्छ। तताए तापनि कतिपय चिजहरू चाहिँ गरम गर्दा पनि नजाने खालका हुन्छन्। तपाईँले हर दिन चाहे गाईलाई दबाई दिनुहोस् नदिनुहोस्, नदेखे बेला किन नहोस्,
उसको यत्रो टुक्रा एउटा दुध तताउँदा जहिले जहिले हालिदिनुहोस्, पशुमा भएको कुनै पनि रोग आउँदैन। धेरै रोग त मान्छेलाई पशुबाटै सरेको छ। जति पनि रोगहरू छन्, चाहे त्यो कोरोना भाइरस होस्, चाहे इबोला भाइरस होस्, जति पनि रोगहरू छन्, धेरै जस्ता रोगहरू 100 मा लगभग 90% रोगहरू चाहिँ पशुबाट मान्छेमा आएको हो, पशुहरूबाटै सरेको हो। र धेरैभन्दा धेरै प्रयोग हामी गाई गर्छौँ, दुधको प्रयोग गर्छौँ सर्वाधिक व्यक्तिहरूले। र एउटा कुसको टुक्रा हालेर गरम गर्नुभयो भने त्यसमा भएका विषहरूलाई, रोगहरूलाई त्यसले मारिदिन्छ। नित्यप्रति त्यसो गर्दा सकिन्छ, कुनै असर गर्दैन। यस्ता यस्ता चिजहरू हाम्रा छुटेर गए। दबाई औषधिहरू त भन्नु हुँदैन, लाग्दैन क्या, लाग्दैन औषधि भने त भने स्वाहा सबै ध्वस्त बनायो। भान्साघर औषधालय जस्तो हुन्थ्यो। औषधिको पोको बोकेर हिँड्नु पर्दैन थियो। भान्साघरभित्रै हाम्रो किचनमा नै यस्तो लाग्थ्यो औषधालय जस्तो हुन्थ्यो। सबै कुराहरू मिलाएर राखेको हुन्थ्यो, सजाएर राखेको हुन्थ्यो। कुन मात्रामा के चिज कति खाने, कहिले खाने, कसरी खाने, सबै प्रयोगहरू हुन्थ्यो। सबै छुट्यो। अहिले त मान्छे यति मूर्ख भइसक्यो, दुध लगेर बेच्छ अनि त्यो अनेक प्रकारको जुसहरू नि, त्यो माझदाहरू, कोकोकोलाहरू यस्तो चिज किनेर ल्याउँछ र अनि पिउँछ। ल हेर्नु त विचार गर्नु। गाउँमा उत्पन्न भएको राम्रो अर्ग्यानिक सागसब्जी फलफुल लगेर बेच्छ अनि त्यहाँबाट जङ्क्स फुडहरू ल्याएर खान्छ। त्यस्तै छैन हाम्रो गाउँको स्थिति। कता जाँदैछौँ हामी? तसर्थ आफ्नो संस्कृतिलाई, आफ्नो सभ्यतालाई, आफ्नो धर्म, मूल्य, मान्यताहरूप्रति पनि केही न केही हामी सजग हुनुपर्छ जस्तो लाग्छ। नयाँ पुस्ताले अझै यी चिजहरूलाई फलो गर्न बढिसक्छ। तपाईँले धेरै कुरा बुझ्नु भएको छ, धेरै कुरा बुझाउन सक्नुहुन्छ र बाँचेर देखाउन सक्नुहुन्छ। आदर्श जीवन जिएर देखाउन सक्नुहुन्छ। तसर्थ तपाईँ सम्पूर्णमा यो निवेदन छ, अनन्त सम्भावना छ तपाईँमा त्यो लाखौँ सम्भावना देखेर नै मैले यो कुरा तपाईँ सामु निवेदन गरेको हो। बडा प्रेमसँग सुनिदिनु हो। धेरैभन्दा धेरै धन्यवाद, आभार प्रकट गर्दछु यो प्रेमको लागि, यो सद्भावको लागि, यो मायाको लागि। सुन्ने, ज्ञान दिने त धेरै हुन्छन्, थोरै भए पनि बाँच्ने कोसिस गर्ने हो। सानो भए पनि उपदेशभन्दा चरित्र ठुलो हुन्छ, भलै थोरै किन्नुहोस्। तसर्थ सकेसम्म तिनलाई जिउने कोसिस गर्ने हो, तिनलाई पालन गर्ने कोसिस गर्ने हो। अनि पो कथाको अर्थ। नत्र वर्षैपछि लगायो ज्ञानका कुरा त सुनेको भने कानै पाकिसक्छ। कति सुन्दा थोत्रै भइसक्छ। सुन्दा हैरान हुन्छ, झर्को लाग्छ। बस त्यसलाई बाँच्ने थोरै मात्र, एउटै मात्रै कुरा पनि बाँच्ने कोसिस गर्यो भने त्यसले चाहिँ केही परिवर्तन जीवनमा आउँछ। अन्यथा सुनेर चाहिँ परिवर्तन आउँदैन। निवर्त्य त तिमीरम कदाचित दीप वार्तया। किनकि दियोको कुरा गरेर आजसम्म अँध्यारो मेटिएको कहीँ इतिहास छैन। दियोको कुरा गर्दा दियो बाल्ने हो भन्दा अँध्यारो जान्छ, अँध्यारो जान्छ के गर्दा? दियो बाल्दा जान्छ। निवर्त्य त तिमीरम कदाचित दीप वार्तया। दियोको कुरा गरेर अँध्यारो मेटिँदैन, अँध्यारो नष्ट हुँदैन। यही निवेदन यहाँहरू समक्ष बाँच्ने कोसिस सबैले मिलेर गरौँ। कहिले कसैसँग शत्रुता नहोस्, सबैको आँखामा मित्र बनेर बस्न सक्नुहोस्। धृते द्रिहमा मित्रस्यमा चक्षुर्घा सर्वाणि भूतानि संक्षन्तामः। शुक्ल यजुर्वेदको यस मन्त्रले भने चाहिँ हाम्रो जीवन बनोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यस्तै चरित्र हाम्रो होस्, यस्तै जीवन हाम्रो बनोस्। यति कामना, यति धन्यवाद। बोले शिव शंकर भोलेनाथ की। अपनों को तो इस दुनिया में सभी प्यार करते हैं, दुश्मन से भी